हामी पर्ने बाहिरै बस्ने, हामी धर्ना गर्ने, जहिलेसम्म हाम्रो माग पुरा हुँदैन हामी बाहिरै बस्ने। 10 दिन केजिएल छुट्टी पाउँछ गभर्मेन्टको, त्यो 10 दिन तपाईँहरूलाई दिएको छ भनेर भन्नुभएको छ। अन्त केजिएल हो भने चाहिँ हामी 24 वर्ष काम गर्ने चाहिँ केजिएलमा आउँछ त, आउँदैन नि त। हाम्रो भनाइ त्यही हो, हामी 24 वर्ष काम 22 वर्ष काम गर्नेहरूको चाहिँ अब यसरी छुट्टी काट्नु पाउनुहुन्न। हामीले जस्तो पाउँदै गरेको त्यो हामीलाई चाहिन्छ, हाम्रो माग त्यति नै हो। दर्शकबिन, यहाँलाई सिक्किम न्युजमा स्वागत छ। तपाईँले एउटा कहावत सुन्नु भएको होला, कागभन्दा कोइली चङ्को भने जै जस्तै माउन्ट डिस्लेरिसमा कर्मचारीहरूसँग गरेको छ। जस्तो पाराले सरकारले मिनिमम वेजेस 15,000 बढाइदिएको छ, तर यतापट्टि आएर उहाँहरूको छुट्टी जो चाहिँ पेड होलिडे हुने गर्छ त्यो काटिदिएको छ। यसै विषय लिएर उहाँहरूले आज स्ट्राइक गर्नुभएको छ, सिधा मेरो पछाडि देख्नु सक्नुहुन्छ। उहाँहरूले आज काम गर्दिन, जबसम्म हाम्रो छुट्टी बढाइदिँदैन तबसम्म हामी काम गर्दैनौँ भनेर उहाँहरू आज धर्नामा उत्रेका छन्। आउनुहोस् जान्नेछौँ उहाँको वास्तविकता के हो र उहाँहरू कति दिनसम्म यसरी बस्ने र उहाँहरूको गुनासो के हो र सरकार पक्ष र भने नि यता लेबर डिपार्टमेन्टसँग उहाँहरूको के रहेको छ भन्ने कुरा उहाँहरूको तर्फबाट जान्नेछौँ। जुन चाहिँ माग राख्नु भएको छ यो 14 दिन त्यहाँबाट 10 दिन भन्ने छ, यो कुरा अलिकति स्पष्ट गराइदिनुहोस् न। अब पहिला हामीले पाएको थियौँ, हामीले अब पहिला चाहिँ अब पाएकै हो 44 दिन, त्यहाँदेखि चाहिँ हामीले 25,000 सेलेरी हुँदाखेरि चाहिँ हामीले घटेर चाहिँ हाम्रो 14 दिन छुट्टी आयो। 14 दिनमा हामीले मानेरै बसिराखेका थियौँ, त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ फेरि हाम्रो गभर्मेन्ट सरकारबाट चाहिँ हामीलाई 15,000 सेलेरी हुँदाखेरि चाहिँ त्यसमा चाहिँ हाम्रो 14 दिनदेखि लिएर घटेर चाहिँ हाम्रो 10 दिनमा आयो। केजल लिभ भनेर चाहिँ गरेको छ, तर केजल चाहिँ हामीहरू कसरी केजल भयौँ? हामीहरू अहिले 22-23 वर्ष भयो काम गरेको, त्यसमा चाहिँ हामी त्यो त्यसमा छुट्टी पनि हाम्रो काटिएको छ। छुट्टीहरू जति हामीले पाउँदै गरेको छुट्टीहरू चाहिँ हामीले पाउनुपर्छ, त्यही भन्ने रहेछु म चाहिँ। अब जब तपाईँहरू कम्पनीको अन्तर्गत आउनुहुन्छ या लेबर कन्ट्र्याक्टरको अन्तर्गत? हामीले कन्ट्र्याक्टर छैन, हाम्रो यहाँ कन्ट्र्याक्टर छैन, हाम्रोमा एकदम कम्पनीकै उयसबाट गरेको छौँ, कम्पनीकै हो हामी। अच्छा, मोटामोटी कतिजना जस्तो हुनुहुन्छ होला तपाईँ? अहिले हामीहरू 39 जस्तो हुन्छ। र तपाईँहरूको माग चाहिँ छ कि फेरि त्यो पूर्ण 14 दिन चाहिँ रेगुलर हुनुपर्ने, फिर्ता पाउनुपर्ने? यद्यपि पाएन भने के गर्नु? हामी पर्ने बाहिरै बस्ने, हामी धर्ना गर्ने, जहिलेसम्म हाम्रो माग पुरा हुँदैन हामी बाहिरै बस्ने। इन्क्रिमेन्टहरू छैन अहिलेसम्म हाम्रो, हो। अनि अब छुट्टीहरू पनि सबै, दसैँको छुट्टी पनि हाम्रो काटिदिएको छ, हो। एक दिन काटे छ, तिन दिवाली 3 दिन, दसैँ 3 दिन पाउँदै थियो, त्यसमा 5 दिन मात्रै बनाइदिएको छ। अनि एउटा जनवरी 1 तारिक, माघे सङ्क्रान्ति, कृष्ण अष्टमी, अनि होलीको पाउँदै थियो, त्यो पनि अहिले काटिएको छ, हो। जम्मा 9 दिन हाम्रो छुट्टी काटिएको छ, यो 15,000 सेलेरी भइकिन चाहिँ। त्यसले गर्दा चाहिँ यो अरू कम्पनीमा पनि यस्तै गर्दैछ या तपाईँहरूलाई मात्रै यसको पीडा हो? हाम्रो मात्रै यहाँ मात्रै हुँदैछ यस्तो, अरू ठाउँमा काटेको छैन छुट्टीहरू, केही गरेको छैन, हाम्रो मात्रै यहाँ काटिँदैछ छुट्टी चाहिँ। अनि यसको बारेमा तपाईँहरूले अधिकारीहरूसँग कुरा गर्नुभयो? गऱ्यौँ, हामीले अधिकारीसँग कुरा हुँदाखेरि चाहिँ जस्तो अब गभर्मेन्टको रुल हुँदैछ त्यस्तै हामीहरू गभर्मेन्टबाटै उयो गर्दैछौँ, फलो गर्छौँ भनेर चाहिँ त्यही भन्नुहुँदैछ उहाँलाई चाहिँ। अनि उहाँलाई सोध्नु भएन नोटिफिकेसनको कुन चाहिँ नर्म्समा चाहिँ यो छुट्टी काट्नुपर्छ भनेर लेखेको छ भनेर? तपाईँहरूले नोटिफिकेसन पढ्नुभयो? त्यसमा छुट्टीको त केही जिक्र गरेको छैन। छुट्टीकोमा दिएको छ 10 दिन केजिएल छुट्टी पाउँछ गभर्मेन्टको, त्यो 10 दिन तपाईँहरूलाई दिएको छ भनेर भन्नुभएको छ। अन्त केजिएल हो भने चाहिँ हामी 24 वर्ष काम गर्ने चाहिँ केजिएलमा आउँछ त, आउँदैन नि त। हाम्रो भनाइ त्यही हो, हामी 24 वर्ष काम 22 वर्ष काम गर्नेहरूको चाहिँ अब यसरी छुट्टी काट्नु पाउनुहुन्न। हामीले जस्तो पाउँदै गरेको त्यो हामीलाई चाहिन्छ, हाम्रो माग त्यति नै हो। जुन अब आउँदै गरेको चाहिँ जति हामीले पाउँदै गरेको चाहिँ थियौँ त्यो चाहिँ हामीलाई चाहियो, त्यति नै हामीलाई चाहिँ बनाउँछ। अब सन्डे काटिँदैछ होइन, त्यो सन्डेहरू काटिनु भएन। हाम्रो रेगुलर ड्युटी आएपछि हामी सधैँ रेगुलरै ड्युटी आउँछ प्रायः। अब कोही दिन त हामी छुट्टी बस्नु पऱ्यो, एक दिन महिनामा 10 दिनमा त एक दिन बस्यो भने पाउने, 2 दिन बस्यो भने सन्डे काटिने। अनि 2 दिन बस्दा त हाम्रो 2 दिनकै हाजिराको बराबर भयो गयो नि त। अच्छा, तपाईँहरू यो मिनिमम वेजेसमै आउनुहुन्छ नि त होइन? हजुर, 15,000 थाप्छ हामीले, रेगुलर इम्प्लोइज, इन्क्रिमेन्ट भन्ने छैन केही पनि अहिलेसम्म हामीले, हाउस रेन्ट छैन। अन्त गाडीको भाडाहरू त कसरी गाडी हामीले पाउनुपर्छ भन्दाखेरि 50 जनाभन्दा बेसी छ भने मात्रै गाडी पाउँछ भनेर गभर्मेन्टको रुल हो यो भनेर भन्नुहुँदैछ। अन्त अहिलेसम्म यत्रो वर्ष त हामी फाल्टो गाडीमै कुदिरहेको छ, भाडा तिरेर 10 मिनट लेट भयो भने हामीलाई पस्नु दिँदैन, 5 मिनटसम्म मात्रै एलो छ भित्र पस्ने।
ओटी हाम्रो कहिले हुँदैन, ओटी गरे भने त हामीले त खुन छाट्नु पर्छ यहाँनिर। हजुर, 100 जनाले काम गर्ने त हामीले 50 जनाले निभाइरहेछ, 50 जना पनि छैन, 30 जनाले त हामीले गर्नुपर्छ। हामीले दिनभरि दिनमा नभनेको पनि क्या 300, 3200, 3000 त बन्नेकै हुन्छ, र पनि कहिले खुसी हुनुहुन्न उनीहरू। गरे नै हाम्रो कम्पनी लसमा छ। अनि फेरि तपाईँहरू किन यही कम्पनीमा लागि पर्नुहुन्छ त? खै हामीलाई बानी नै भइसक्यो क्या, अब यहाँ आइरहने के हो, आधी उमेर यहीँ बितिसक्यो, अन्त कुन चाहिँ कम्पनी लाउँला, हामीलाई 40 नागिसक्यो। अब हामीलाई अर्को कम्पनीमा हामीलाई गएर लाउँदैन होला त, होइन? अब यत्रो वर्ष भयो, अहिले 22 वर्ष भयो काम गरेको अहिले हामीसँग, अर्को कम्पनीमा त अब जसरी पनि। तपाईँहरूको पेन्सनहरू पनि केही पाउँछ? पेन्सनमा गइसकेको छ हाम्रो, अनि पेन्सनमा गइसकेको मान्छे आज क्याजुअलै भइबस्नु त, हामी रिटायर भइसकेको छ यहाँ, कतिजना त हुने होला छ यहाँनिर, 2-3 जना अझै रिटायर हुनु यहाँ दाजुसँग हो। हजुर, मेरो पनि त्यही भनाइ हो, 15 घर चल्दैन भन्ने कुरा हो, हजुर। यस्तोमा कडाभन्दा कडा प्रश्न त श्रमिक विभागलाई पनि जान्छ कि यत्रो हुन्जालसम्म उहाँहरू के हेरिबस्छ? अरू बेला श्रमिक भन्दाखेरि त्यत्रो ठुलो ठुल्ठुलो कार्यक्रम गर्छ, भाषण गर्छ श्रमिक दिवसको दिन, तर उहाँहरूकै समस्या पर्दाखेरि आउनु सक्दैन। यतिखेर यो तराई क्षेत्रमा करिबन यही वेजेसकै कुरा गर्नु भनेदेखि 5-6 धर्ना भइसक्यो त, आइबो त उहाँहरूले घाउमै न कि क्यान्सर भएर यसलाई जाति पार्नुपर्ने हो, तर घाउमै यसलाई निको पार्नुपर्ने हो। सिक्किम न्युजको निम्ति माजिटरबाट दीपक गुरुङको रिपोर्ट। 6 रुपियाँमा 1 करोड सच्ची किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।